सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयो आयोग गठन गरेको छ बिहिबार बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा तीन सदस्यीय आयोग बनाएको हो अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि तिन महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआइजी पुष्कर कार्की र सन्जीव मिश्र सदस्य छन् सरकारले यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो त्यो आयोगले पाँच भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो तर त्यसले समस्या समाधान नगरेको भन्दै पीडितहरू तेइस दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन् विषय उठिरहेका छन् त्यो विषयमा मान्य गृहमज्यू संलग्न भएको भन्ने कुरा चाहिँ त्यो यथेष्ट आधार प्रमाणमा देखिया भएर अहिलेलाई आवश्यक छैन भन्ने कुरा सरकारको हो भोलि आधार प्रमाणले प्रमाणित भएछ भने जोसुकै व्यक्ति भए पनि जतिसुकै ठुलो व्यक्ति भए पनि हामी देखिरहेका छौँ सबै कानुनी दायरामा आइरहेकै छन् आउने नै छन् सरकारले सहकारी सम्बन्धी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेको छानबिनका लागि भने संसदीय समिति नबनाउने भएको छ राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा विषय उठाइएको भन्दै समिति नबनाउने अडान लिएको हो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले छानबिन समिति नबनाए आगामी संसद बैठक चल्न नदिने चेतावनी दिएको छ तर सरकारका प्रवक्ता शर्माले छानबिन समिति गठनको आवश्यकता सरकारले नदेखेको बताइन्

लामी छानी मुछिएको कुनै प्रमाण नभेटिएको भन्दै छानबिन समिति गठनको औचित्य नभएको जवाब दिएका छन् तर काङ्ग्रेसले समिति गठनलाई शर्तको रूपमा अघिसार्दै संसदमा आवाज उठाइरहेको छ